नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 को मेरो गणित विषयको यो पाठ 3 देखि 8 सम्मका भाइ बहिनीहरूले जुन अघिल्लो कक्षाहरूमा पढिसकेका कुराहरूलाई आज हामी रिभिजन अथवा त्यसलाई हामी पुनरावृत्ति अथवा दोहोर्याउने अभ्यास भनेर जुन भाइ बहिनीहरूको किताबमा पनि दिएको छ, आज हामी यही दोहोर्याउने अभ्याससँग सम्बन्धित रहेर भाइ बहिनीहरूले अगाडि पढिसकेका कुराहरूलाई आज हामी पुनः छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सबभन्दा पहिले हामीले अघिल्लो कक्षाहरूमा के पढिसक्यौँ त एकपटक याद गर्नुहोस् त। हामीले के पढिसक्यौँ? देवनागरी सङ्ख्या हो, देवनागरी सङ्ख्या जुन यिनीहरूलाई अङ्क र अक्षर दुवैमा हामीले लेख्यौँ। त्यस्तै गरी अरू हिन्दू अरबिक पढ्यौँ हो, अरू रोमन पनि पढ्यौँ हो। यी कुराहरू आज हामी के त फेरि एकपटक हामी दोहोर्याउन गइरहेका छौँ। भाइ बहिनीहरूलाई कतिको याद छ राम्रोसँग चाहिँ यसो याद गर्नु होला है त। ल त, अब भाइ बहिनीहरू सबभन्दा पहिले अब भाइ बहिनीहरूको यो अभ्यासमा भएको जुन यो दोहोर्याउने अभ्यास भनेर जुन त्यहाँ दिइराखेको छ, त्यसमा पहिलोमा त्यहाँ के दिएको छ हेर्नुहोस् त। पहिलोमा त्यहाँ 250 देखि 300 सम्मका सङ्ख्याहरू अङ्क र अक्षरमा लेख्नुहोस् भनेको छ। अब भाइ बहिनीहरू यो हामीले 250 देखि 300 सम्मको चाहिँ सङ्ख्याहरूलाई हामीले कसरी अङ्क र अक्षरमा लेख्ने यी बारे अब सबभन्दा पहिले हामी छलफल गर्छौँ है त। अगाडिको जुन पढेका कुराहरूलाई याद गर्नुहोस् है। जस्तो अब यसको लागि भाइ बहिनीहरूले यो जुन हाम्रो स्थानमान तालिका छ यसलाई पनि याद गर्नुहोस् है त। स्थानमान तालिकामा हामीले के गर्छौँ हेर्नुहोस् त। यहाँ अब 3 अङ्कको हामीले विशेष अहिले हामी 3 अङ्कको पढ्दैछौँ नि होइन। अगाडि हामीले छलफल गरेको त 3 अङ्कका सङ्ख्याहरूको हो। तसर्थ पहिला हामी 1 अनि यता बिचमा के त 10 र अनि यता 100 भनेर 1 10 100 भनेर हामी यसरी लेखेका थियौँ नि होइन। हामीले धेरै छलफल पनि गरिसक्यौँ यसरी हो। र अब 250 हेर्नुहोस् त, हामीलाई कतिदेखि कतिसम्म लेख्नु छ? 250 देखि 300 सम्म। 250 देखि 300 सम्मको जुन सङ्ख्याहरूलाई हामीले के त अङ्क र अक्षर दुवैमा हामी लेख्न गइरहेका छौँ है। भाइ बहिनीहरूले पनि मसँगसँगै त्यहाँ लेख्दै जानु होला है। अब जस्तो 250 भनेपछि के गर्नु पर्यो? 250 हेर्नुहोस् त। 250 भनेपछि यो हामीले स्थानमान तालिकालाई राम्रोसँग हामीले याद गर्नुपर्छ। 250 मा अब यो 1 को स्थानमा के हुन्छ त? याद गर्नुहोस् त, हामीले यस्तो त धेरै गरिसक्यौँ नि हो। कति हुन्छ? 0 हो। यहाँ के हुनु पर्यो? 0 हो। अब 10 को स्थानमा के हुन्छ त? 250 भनेपछि के हुनु पर्यो? यहाँनिर हो 5 हो। हेर्नुहोस् त 50 भयो। अब 100 को स्थानमा कति हुनु पर्यो? 200 भनेको छ नि हो कि न। तसर्थ के हुनु पर्यो? 100 को स्थानमा हामी यहाँ के लेख्छौँ त? 2 लेख्छौँ हो कि न। हेर्नुहोस् त, अब यसलाई हामी कसरी पढ्छौँ त? अब यसलाई पढ्ने बेलामा हामी हेर्नुहोस् त, 100 को स्थानमा यहाँ के छ? 2 छ। तसर्थ 2 के भयो त? 100। 200 भयो कि भएन? हो 200। अब 50 भनेपछि 10 को स्थानमा 5, 5 10 50 भयो कि हो। अनि अब 1 को स्थानमा हाम्रो के राख्नुपर्छ? 1 को स्थानमा 0 राख्नु पर्यो हो कि न। 250। अब यसलाई हामीले लेख्दाखेरि कसरी लेख्ने त? यिनीहरूको यो स्थानहरू त हामीले लेख्यौँ। अब यसलाई हामीले अङ्कमा लेख्दाखेरि कसरी लेख्ने त? अब कसरी लेख्ने? अङ्कमा कसरी लेख्ने? अङ्कमा लेख्दाखेरि 2 के गर्नु पर्यो? 5 0 है। भाइ बहिनीहरू हामीले यहाँ पढ्दाखेरि के गर्छौँ? पछाडि यसरी 1 को स्थानमा 0, 10 को स्थानमा 5 र 100 को स्थानमा 2 भनेर यहाँ हामी पढ्छौँ। तर लेख्दाखेरि हामी यसरी के गर्छौँ त? अब 2 5 0 यसरी हामी लेख्छौँ। 200 कति भयो त? 50। अब यसलाई अक्षरमा कसरी लेख्ने?
है। अक्षरमा कसरी लेख्छौँ त? अक्षरमा कसरी लेख्नु पर्यो हेर्नुहोस् त। यो 2 कहाँ छ? 100 को स्थानमा छ। तसर्थ पहिला यो के हो त? 2। यसलाई 2 यसरी लेख्छौँ र यो कुन स्थानमा छ? 100 को स्थानमा। त्यसैले हामी यसलाई 200 भनेर यसरी लेख्छौँ, हो कि हैन? 200 अनि अब कति त? 5 10 छ हो। 5 10 भनेपछि कति भयो त? 50 भयो। र 0 1 भनेपछि कति भयो त? 0 नै भयो। तसर्थ हामीले अब यो पछाडिको यो अन्त्यको 2 वटा जुन अङ्कहरूलाई हामी एकसाथ पढ्दाखेरि 5 र 0 कति भयो त? 50 भयो के न? तसर्थ अक्षरमा हामी कसरी लेख्छौँ त? 250 भनेर यसरी लेख्छौँ। ठिक छ भाइ बहिनीहरू? ठिक छ है। अब यस्तै तरिकाले हेर्नुहोस् त। अब यो 250 पछि कति आउँछ त? 250 पछि कति आउँछ? अब 50 पछाडि 51 हो। तसर्थ अब यो 0 को ठाउँमा कति हुनु पर्यो त? हेर्नुहोस् त। 0 को ठाउँमा कति राख्छौँ? हो, कति सबैलाई आउँछ है। 1 राख्छौँ नि त, हो क्या? हेर्नुहोस् त। अब 2 र 5 त चल्नु पर्छ त? पर्दैन है। 2 5 कति भयो? 1 भनेको 200 कति भयो? 51। यसरी अहिलेको जस्तै अब अङ्कमा लेख्दाखेरि 2 5 1 लेख्नु पर्यो, हो कि हैन? त्यस्तै गरी अक्षरमा लेख्दा अब 200 कति त? 51 भन्नु पर्यो। यो पछि फेरि हामी लेख्छौँ एकपल्ट फेरि। अब हेर्नुहोस् त। त्यसपछि कति हुन्छ त? 200 अब 51 पछाडि कति हुन्छ त? कति हुन्छ? हो, कति राख्नु पर्यो अब यहाँ? हेर्नुहोस् त। 2 5 2 अर्थात् 200 कति भयो? 52 हो। यसरी चाहिँ भाइ बहिनीहरूले यो 2 5 2 अब त्यसपछि कति हुन्छ? 2 5 3 यसरी चाहिँ लेख्दै जानुहोस्। कतिसम्म लेख्नु पर्यो? 300 सम्म लेख्नु पर्यो। सबै भाइ बहिनीहरूले राम्रोसँग लेख्दै जानु होला र कन्फ्युज भयो भने यता स्लाइडमा पनि हेर्नु होला है त। ल अब सबैले फेरि हामी यो 250 देखि 300 सम्मका सङ्ख्याहरूलाई अङ्क र अक्षर दुवैमा हामी लेख्न गइरहेका छौँ है त। ल सबैले राम्रोसँग हेर्नुहोस् है त। जस्तो मैले अघि नै भने अब सबभन्दा पहिले 1 को स्थानमा कति राख्नु पर्यो? 0 राख्नु पर्यो। त्यसपछि 10 को ठाउँमा 5 राख्नु पर्यो र अनि 100 को ठाउँमा 2 अर्थात् 2 5 0। अब अङ्कमा लेख्दा कसरी लेख्छौँ त? 2 5 0, हो कि हैन? ठिक छ। ल अब अक्षरमा हामी यसलाई कसरी लेख्ने रे? हेर्नुहोस् त। 2 अनि 100 को स्थानमा छ र 5 र 0 कति भयो? 50। ठिक छ है। त्यस्तै गरी हेर्नुहोस् त। अब यो जुन 0 अघि हामीले लेख्यौँ नि, 0 को ठाउँमा अब कति राख्नु पर्यो? 1 राख्नु पर्यो हो। अब 1 राख्दाखेरि 2 5 1 अङ्कमा कसरी लेख्नु पर्यो? 2 5 1 यसरी लेख्नु पर्यो। अब पढ्दाखेरि कसरी पढ्ने यसलाई? 200 अहिलेको जस्तै। अब 5 र 1 कति भयो त? 51 हो। 200 कति भयो? 51। त्यस्तै गरी हेर्नुहोस् त। अब के राख्नु पर्यो? 2 राख्नु पर्यो 1 को ठाउँमा हो। 1 को स्थानमा 2 राख्नु पर्यो। अब 2 5 कति भयो त? 2 भयो। र यसलाई कसरी पढ्छौँ त हामी? अगाडिको त 200 त सबैमा त्यही भयो, हो कि हैन? 200 को स्थानमा भएपछि 200 नै भयो। अब 5 र 2 कति भयो त? हो, 52। 200 कति भयो त? 52। 252 भनेर यसरी लेख्छौँ। त्यस्तै गरी हेर्नुहोस् त। अब यहाँ 1 को स्थानमा कति राख्नु पर्यो? फेरि 3 राख्नु पर्यो हो। 3 राख्दाखेरि कति भयो? हेर्नुहोस् त। 2 5 3 जसलाई कसरी पढ्छौँ त? 253 हो। ल सबैले भाइ बहिनीहरू सबैले लेख्नुहोस् है। 253। ठिक छ। ल अब त्यस्तै कति राख्नु पर्यो त? 1 को स्थानमा 4 राख्नु पर्यो। 4 राख्दाखेरि कति हुने भयो? हेर्नुहोस् त। 2 5 4 भयो र 2 5 4 भनेपछि कति भयो? 200 कति भयो? 54 हो। 254 भयो। त्यस्तै गरी हेर्नुहोस् त। अब 1 को स्थानमा
5 राख्दा कति हुने भयो त? हो 2 5 5 भयो अङ्कमा लेख्दाखेरि। अब 2 5 5 भनेको कति हो त? 255 हो। 200 कति भयो? 55 भनेर हामी यसरी पढ्छौँ, अक्षरमा लेख्छौँ। अब हेर्नुहोस् त त्यस्तै अब एकको स्थानमा 6 राख्नु पर्यो। 6 राख्दाखेरि कति भयो? 2 5 6 भयो। त्यो भनेको कति भयो त? 256 हो। 200 कति भयो? 56 भनेर हामी पढ्छौँ। त्यस्तै गरी अब यहाँ 60 राख्नुहोस् त। एकको स्थानमा 7 अनि 10 र 100 त अब 2 र 5 नै भयो है। यो 100 को स्थानमा 2 अनि 10 को स्थानमा 5, त्यसलाई चल्नु पर्दैन। अब हेर्नुहोस् त यसलाई 2 5 7 भनेर हामी लेख्छौँ अङ्कमा। अक्षरमा अब कसरी पढ्नु पर्यो? 200 अनि 5 र 7 कति भयो त? 57 हो। 200 कति भयो? 57। सबैले लेख्दै जानुहोस् है। त्यस्तै गरी अब एकको स्थानमा 8 राख्यौँ। 8 राख्दाखेरि कति भयो त? 2 5 8 भयो। अब 2 5 8 भनेपछि कति भयो त? 258 हो। 200 कति भयो? 58 हो। ल सबै भाइ बहिनीहरूले राम्रोसँग लेख्नुहोस् है। अब त्यस्तै गरी 9 एकको स्थानमा अब 9 राख्यो भने कति हुने भयो? 2 5 9 अङ्क भयो। अङ्कमा लेख्दाखेरि अब 2 5 9 भयो र यसलाई अक्षरमा लेख्दा हामी कसरी लेख्छौँ? 200 अनि 59 हो। 59 259 भनेर यसरी लेख्छौँ है। त्यस्तै गरी हेर्नुहोस् त अब यहाँ हेर्नुहोस्, अघि अब यहाँ अङ्क यो हेर्नुहोस् त एकको स्थानमा हामी यहाँ 9 राखेको। अब एकको स्थानमा 10 भनेर लेख्न मिल्दैन, किन एक अङ्क मात्र लेख्न पाउँछ यहाँ। 10 भएपछि यता जान्छ हो किन, हामीले अगाडि छलफल गरिसक्यौँ नि यस्तो। अब 5 र 9 भनेको 59 भएपछि अब कति हुनु पर्यो? 6 र 0 हुनु पर्यो हो किन। तसर्थ के गर्ने? यो 10 को स्थानमा र एकको स्थानमा यसरी 6 र 0 भनेर एकको स्थानमा 0 राख्नु पर्यो अनि 10 को स्थानमा 6, अघि 5 थियो नि होइन हो। अब कति हुने भयो? हेर्नुहोस् त 2 6 0 कति भयो त? अब यसलाई कसरी पढ्छौँ? 260 हो। 200 कति भयो त? 60। 260 भनेर हामी 2 6 0 लाई भन्छौँ। त्यस्तै गरी अब हेर्नुहोस् त फेरि अहिलेको जस्तै अब 10 को स्थानको लागि केही चल्नु परेन। एकको स्थानमा अब 1 राखौँ, 0 को ठाउँमा 1 राखौँ त। अब कति भयो अङ्क? 2 6 1 भयो हो कि होइन। 2 6 1 भएपछि अब यसलाई हामी कसरी पढ्छौँ? 200 कति भयो त? 61 हो। 261 भनेर हामी यसलाई पढ्छौँ। यस्तै तरिकाले अब भाइ बहिनीहरूले यो जुन अङ्कमा अब 261 पछि कति आउँछ? 262 63 गर्दै यसरी सबै लेख्दै जानु र अनि यो जुन हामीले लेख्यौँ नि हो यसलाई अक्षरमा पनि फेरि लेख्छौँ। पहिला अङ्कमा लेख्छौँ फेरि अक्षरमा है त। ल अब भाइ बहिनीहरूले फटाफट लेख्दै जानुहोस् है। जस्तो हेर्नुहोस् त 200 कति भयो? 62 हेर्दै जानुहोस् है। 200 कति भयो? 62 हो। अहिलेको जस्तै तरिकाले यो हामी गर्न सक्छौँ। त्यस्तै गरी 200 कति भयो? 63 हो। हेर्नुहोस् त 263 लेख्दै जानुहोस् त। त्यस्तै कति हुने भयो? 2 6 4 200 कति हुन्छ? 64 हो। यसै तरिकाले चाहिँ सबै यो लेख्दै जानुहोस् त। जस्तो 2 6 5 200 कति भयो? 65। 2 6 6 कति भयो? 266। त्यस्तै 2 6 7 कति भयो? 267 यो लेख्दै जानुहोस् है भाइ बहिनीहरू सबैले। अनि 2 6 8 भनेको 200 कति भयो? 68 हो। त्यस्तै गरी अब 2 6 9 भनेको 200 कति भयो? 200 कति भयो? 69 हो। त्यस्तै गरी 2 7 0 भनेपछि कति भयो त? 270 हो। त्यस्तै गरी अनि हेर्नुहोस् त अब 2 7 1 भनेको 200 कति भयो? 71 हो। त्यस्तै गरी 2 7 2 भनेको 272 हो। 2 7 3 अनि 200 कति भयो त? 73। 2 7 4 भनेको 200 कति भयो? 74।
त्यस्तै गरी 2 7 5 275, 200 कति भयो 76, त्यस्तै 277, यसरी सबै लेख्दै जानुहोस् त भाइ बहिनीहरू। हेर्नुहोस् त 2 7 7 277, 2 7 8 भनेको कति भयो 278 हो। त्यस्तै गरी अब 2 7 9 भनेपछि कति भयो 200 कति भयो 79 हो, 279। यसरी यो भाइ बहिनीहरूले सबै लेख्दै जानुहोस्। अब 79 पछि कति आउँछ हो पक्कै पनि कति आउँछ त 280, 200 कति भयो 80, अनि 200 कति भयो त अब 80 पछि फेरि 81 हो 281। त्यस्तै 2 8 2 भनेको 282, 2 8 3 283 भयो, 2 8 4 भनेको कति भयो 284 भयो। त्यस्तै 2 8 5 भनेको 285 भयो। त्यस्तै 2 8 6 भनेको 286 भयो, अनि 2 8 7 भनेको कति भयो त 287 भयो। त्यस्तै 2 8 8 भनेको कति भयो त 288 भयो हो। ठिक छ है भाइ बहिनीहरू। ल अब 288 पछि कति हुन्छ त फेरि अब 2 8 कति भयो 9 हो, 2 8 9 भनेको 200 कति भयो त 89 हो, 200 कति भयो 89। त्यस्तै गरी 290 कति भयो 290 हो। त्यस्तै 291 291, त्यस्तै 292 भनेको कति भयो त 292, 293 293, त्यस्तै 294 भनेको 200 कति भयो 94, 295 295, त्यस्तै 296 भनेको 200 कति भयो त 96 भयो हो। र त्यस्तै 297 भनेको कति भयो त 297 हो। ल लेख्नुहोस् त यहाँसम्म भयो सबैले लेखिसक्नु भयो त हो। ल अब त्यसपछि 297 पछि कति त अब हेर्नुहोस् त 298 हो क्या न, कसरी पढ्ने 298 हो। त्यस्तै गरी अब 299 298 पछि 299 त्यो भनेको कति भयो 299 299 हो। अनि अब 299 पछि कति हुन्छ त 300 हो हो भाइ बहिनीहरूले यो चाहिँ याद गर्नुहोस् है। अब 299 पछाडि कति हुनु पर्यो 300 हुनु पर्यो है। अब जस्तो यहाँ 2 हेर्नुहोस् त 2 यहाँ 9 9 यो 299 भइसकेपछि चाहिँ अब कति हुन्छ त हो 299 भनेको 299 भयो। अब 299 पछि के गर्छौँ त हामी, जस्तो अघि यहाँ 9 हुँदाखेरि यहाँ के गरेको अगाडिकोमा चाहिँ 1 थपेर पछाडि 0 गरेको हो क्या न हो। यस्तो दुवैमा 9 9 हुँदाखेरि के गर्छौँ त अब यहाँ अगाडिको यो जुन 9 यहाँ पनि 9 यहाँ पनि 9, अब यसलाई के गर्छौँ त हामी 3 लेख्छौँ हो क्या न। यसलाई हामी 3 लेख्छौँ अनि दुवैलाई हामी के गर्छौँ त यो 0 राख्छौँ हो क्या न। हेर्नुहोस् त यसरी 1 र 10 दुवै स्थानमा 0 0 राखेर 100 को स्थानमा चाहिँ कति त 3 भनेर लेख्छौँ। र अनि यसलाई हामी कसरी पढ्छौँ त 300 भनेर पढ्छौँ हैन त। ठिक छ है भाइ बहिनीहरू। ल यो पहिलो प्रश्न भाइ बहिनीहरूले यसरी चाहिँ गर्न सक्नुहुन्छ है त। अब दोस्रो प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू। अब यो जुन 207 भनेर दिएको छ यसलाई हामी के गर्नु पर्यो अब हेर्नुहोस् देवनागरी र हिन्दू अरबिक दुवै अङ्कमा लेख्ने। अब हिन्दू अरबिक र अर्को के छ देवनागरी। देवनागरी भनेपछि अहिले हामी जुन यो छलफल गरिरहेछौँ 1 2 3 यिनीहरूलाई हामी के भन्छौँ देवनागरी भन्छौँ भने हिन्दू अरबिक भनेको के हो त अगाडि हामीले पढ्यौँ नि 1 2 3 4 भनेर यसरी पढेको थियो कि थिएन हो। ल अब 207 लाई कसरी लेख्ने 207 हेर्नुहोस् है 207 भनेपछि अब अहिलेको जस्तै हेर्नुहोस् त 207 अन्तिममा कति छ 7 हो, यहाँ 7 राख्नु पर्यो नि त। अनि अर्को कति छ
अगाडि कति छ 200, 100 को स्थानमा कति छ 2 हो, तसर्थ के गर्नु पर्यो यहाँनिर 2 राख्नु पर्यो हो कि हैन। 100 200 अनि यो 60 हेर्नुस् त 60 भनेपछि के भयो 60 भनेको एक अङ्कको हो, एउटा मात्र अङ्कको के हो त यो संख्या भयो के हैन। एउटा मात्र अङ्कको हुँदाखेरि अब 10 त यहाँ खाली राख्न त पाइँदैन। यस्तो अवस्थामा हामी के गर्छौं त यहाँ अन्तिममा 1 2 3 4 5 6 7 8 9 सम्म आउँदाखेरि चाहिँ हामी के गर्छौं त यो 10 को स्थानमा जहिले हामी के राख्छौं यहाँ यसरी शून्य राख्नुपर्छ। भाइ बहिनीहरूले फेरि यहाँ यो 7 लाई यहाँ राखेर यहाँ खाली छोड्नु होला, त्यसरी गर्न पाइँदैन है। 260 भनेपछि 1 को स्थानमा 7 भयो अनि 100 को स्थानमा त अब 200 भएपछि 2 भयो र 10 को स्थानमा अब त्यहाँ केही पनि छैन, तसर्थ हामी के राख्छौं शून्य राख्छौं है। अगाडि पनि धेरै छलफल गर्यौं नि हामीले यस्तो हो। ल अब यसलाई अब हामी कसरी लेख्छौं त अङ्कमा लेख्नु छ हो के हैन। अङ्कमा लेख्दाखेरि अब कसरी लेख्नु पर्यो ऐको जस्तै 2 अनि 0 अनि कति भयो त 7 यो के भयो देवनागरीमा भयो हो के हैन। ल हेर्नुस् त एकचोटि यता अब यसलाई हामी यसरी देवनागरीमा अब यो 207 लाई हामी कसरी लेख्छौं त 2 अनि 0 7 हो, यसरी 207 भनेर यसरी लेख्छौं। अब हिन्दू अरबिकमा कसरी लेख्ने यसको लागि अब भाइ बहिनीहरूले यता एकचोटि यो जुन अब हिन्दू अरबिकमा लेख्नुभन्दा पहिले यहाँ तालिका एकचोटि हेर्नुस् जुन हामीले अगाडि छलफल गर्यौं नि देवनागरी र हिन्दू अरबिक यो जुन संख्याहरूलाई कसरी अङ्कहरू कसरी यहाँ चिन्ने भन्ने कुरा छ। हेर्नुस् त देवनागरी अङ्कहरू भनेको यो 0 1 2 3 4 यसरी यो 9 सम्म यसरी भयो भने हिन्दू अरबिकमा यो 0 1 2 3 4 5 6 7 8 9 भनेर पढेका थियौं नि हो के हैन। अब हेर्नुस् त 207 हेर्नुस् त 2 कहाँ छ त यहाँ देवनागरीमा 2 यहाँ छ नि त हो। 2 भनेको अब हिन्दू अरबिकमा कति हो त त्यो 2 हो, तसर्थ के लेख्नु पर्यो 2 को ठाउँमा 2 राख्नु पर्यो अनि यो 0 को ठाउँमा कति राख्नु पर्यो 0 राख्नु पर्यो अनि यो 7 को ठाउँमा कति राख्नु पर्यो हेर्नुस् त 7 को ठाउँमा 7 राख्नु पर्यो, तसर्थ के हुने भयो त 207 हेर्नुस् त 207 भनेर यसरी यो पनि के हो त 207 नै हो यो, तर यो चाहिँ कुनमा भयो त हिन्दू अरबिकमा भयो है। देवनागरीमा 207 लाई लेख्दाखेरि यसरी लेख्नु पर्यो, अब हिन्दू अरबिकबाट लेख्नु पर्यो भने 207 भनेर लेख्छौं। अब यो घ नम्बरको मैले यो भाइ बहिनीहरुको किताबमा भएको घ नम्बरको मैले यो गरिदिएको छु, बाँकी यो अगाडिको पनि यही तरिकाले गर्नुस् है त। अब हेर्नुस् 3 नम्बरमा हेर्नुस् त अंग्रेजी अक्षरमा लेख्नुहोस् भनेको छ। हेर्नुस् है अंग्रेजी अक्षर केलाई यहाँ यो मैले पनि यो ग नम्बरै लिए यहाँ हेर्नुस् त अगाडि क र ख चाहिँ भाइ बहिनीहरुले यस्तै तरिकाले गर्नु 9 9 6। अब 9 9 6 भनेपछि चाहिँ कसरी बुझ्ने त यसलाई हेर्नुस् त 9 9 6 भनेपछि यसको पनि अब स्थानमान जुन कस्तो हुन्छ त यहाँनिर अब सबभन्दा पहिले के भन्छौं ONES वन्स प्लेस, त्यसपछि टेन्स प्लेस अनि अर्को हन्ड्रेड्स प्लेस हो। यसरी वन्स टेन्स हन्ड्रेड्स भनेर यसरी हामी लेख्छौं हो। र अब यहाँ हेर्नुस् हामीलाई के नम्बर दिएको छ, नम्बर के दिएको छ त 996 हो। अब 996 भनेपछि अघि जसरी हामीले गर्यौं हेर्नुस् त यो अन्तिम अंक के छ यहाँ हो 6 छ, त्यसपछि यो बीचमा 9 यसलाई हामी यसरी बीचमा राखौं र अनि हन्ड्रेड्स कोमा के गर्छौं त अगाडिको यो पनि के भयो त 9 भनेर यसरी लेख्छौं। हेर्नुस् त अब 996 996 भयो कि भएन भयो है। र 996 भनेपछि अब यसलाई कसरी पढ्छौं त हामी यसलाई पढ्दाखेरि के पढ्छौं त 900 हो 900 एन्ड अर्को के हो त
अब 9 टेन्स भनेपछि कति भयो 9 10 चाहिँ कति भयो त 90 भयो अनि 6 1 जा कति भयो त 6 भनेको अब यो हामीले दुईवटा जुन यो टेन्स र वन्सको लागि एकैचोटि हामी पढ्छौँ 9 and 6 कति भयो 96 भयो हो 9 and 6 कति भयो त 96 भयो हो कि हैन ठीक छ भाइ बहिनीहरु अब यसलाई हामी कसरी लेख्छौं त यसलाई हामी कसरी लेख्छौं ल हेर्नुस् त 996 लाई अब हामी कसरी लेख्छौं के हो कसरी पढ्ने यो 900 and 90 कति भयो त 6 96 भनेपछि यो दुईटालाई एकैचोटि हामी पढ्छौं 96 यसलाई यसरी लेख्छौं हेर्नुस् त NINE भन्यो हो 9 अनि 100 and 90 कति भयो त 6 हेर्नुस् है अब यो भाइ बहिनीहरुले यो 96 लेख्दाखेरि यो स्पेलिङ राम्रोसँग याद गर्नुपर्छ है 90 मा के हुन्छ त NINE अनि TY थप्ने है 9 लेख्यो अनि TY थप्ने 96 यसरी लेख्छौं ठीक छ है ल भाइ बहिनीहरु अर्को अब हामी देवनागरी र हिन्दू अरबिक दुवै अंकमा लेख्नुहोस् भनेको छ एउटा प्रश्न के छ त क नम्बरमा हेर्नुस् त भाइ बहिनीहरुको किताबमा पनि छ है राम्रोसँग हेर्नुस् है क नम्बर 401 401 भनेको छ राम्रोसँग हेर्नुस् अब यही तालिकामा एकचोटि हेर्नुस् त 401 भनेको छ हेर्नुस् है 401 भनेपछि 101 हेर्नुस् त अहिको जस्तै अन्तिममा के छ 1 छ हो 1 भनेपछि यहाँ 1 राख्नु पर्यो अनि 10 को प्लेसमा अब यहाँ केही छैन अहिको जस्तै हेर्नुस् त यहाँ 400 100 को प्लेसमा कति छ 4 छ हो हैन 100 को स्थानमा 4 छ अनि वन्स को ठाउँमा 1 छ 401 अब बीचमा त छैन केही पनि तसर्थ यहाँ पनि अघि हामीले जसरी यो देवनागरीमा हामीले 207 लाई लेखेका थियौ नि हो 7 हुँदाखेरि त्यहाँ मैले अघि नै भने 1 2 3 4 5 6 7 8 9 सम्म हुँदाखेरि बीचसम्म हामी दशकको स्थानमा शून्य राख्ने भने जस्तै यहाँ पनि अब वन्स को ठाउँमा 1 2 3 4 5 6 7 8 9 सम्म हुँदाखेरि चाहिँ के गर्छौं त यो टेन्स को ठाउँमा चाहिँ हामी यसरी यो शून्य यो 401 402 त्यसरी 403 409 सम्म हुँदाखेरि बीचमा चाहिँ हामी कति राख्छौं शून्य राख्छौं अब 4 मात्र हैन यहाँ 5 6 7 जे पनि हुन सक्छ है 507 त्यस्तो भए पनि यहाँ शून्य हामी राख्छौं है त अब यसलाई हामी कसरी लेख्छौं त राम्रोसँग हेर्नुस् त अब देवनागरीमा लेख्दाखेरि यो 401 भनेको कति भयो त 401 भयो देवनागरीमा अब त्यस्तै गरी यो हेर्नुस् त हिन्दू अरबिकमा लेख्दाखेरि 401 लाई कसरी लेख्नु पर्यो 401 401 भनेर यो अघि लेखेको जस्तै यसरी लेख्नु पर्यो हो के हैन ल अब त्यस्तै गरी भाइ बहिनीहरु अर्को हेर्नुस् त देवनागरीमा लेख्नुहोस् भनेको छ हेर्नुस् है अब एउटा यहाँ के नम्बरमा छ हिन्दू अरबिकमा छ हेर्नुस् त हो हिन्दू अरबिकमा 796 अथवा 796 दिएको छ हो यसलाई अब देवनागरीमा लेख्दाखेरि कसरी लेख्ने हेर्नुस् त देवनागरीमा लेख्दाखेरि यो 796 लाई यसरी जुन अघि हामीले हेर्यौ नि हैन 796 लाई 7 भनेको कति हो त 7 भयो 9 भनेको 9 हो अनि अर्को कति हो त 6 भनेको 6 ओके भाइ बहिनीहरु अब हामी प्रश्न नम्बर 7 मा हेरौं जस्तो 7 मा के दिएको छ भन्दा तल दिएका देवनागरी संख्यालाई हिन्दू अरबिकमा लेख्नुहोस् भनेको छ है अहिको जस्तै हेर्नुस् त अब यहाँ घ नम्बर एउटा हेर्नु घमा 800 कति छ 71 छ हो जुन अघि हामीले छलफल गर्यौ नि हिन्दू अरबिक र अर्को के छ देवनागरी अब 8 भनेपछि के हो त 8 भनेको 8 भयो 7 भनेको 7 भयो अनि 1 को ठाउँमा के राख्नु पर्यो 1 राख्नु पर्यो भनेपछि 871 भनेर यसरी हामी यसलाई लेख्न सक्छौं हो के हैन 871 भन्नु र 871 871 भन्नु के हो त उही नै हो है ल अब भाइ बहिनीहरु अब एउटा अर्को हेर्नुस् त जोडा मिलाउने है अब यो प्रश्न नम्बर 8 मा जोडा मिलाउनुहोस् भनेको छ यसमा अब भाइ बहिनीहरुले हेर्नुस् त एउटा तपाईको किताबमा यो दिइराखेको छ एउटा उदाहरण यहाँ दिएको छ हेर्नुस् त 5 सँग यता के भयो यो अगाडिको यो हिन्दू अरबिक अनि यो बीचको
यो अगाडिको के हो त देवनागरी हो, देवनागरी। अनि यो बिचको हिन्दू अरबिक अङ्कहरू भयो, त्यस्तै गरी यो अन्तिमको चाहिँ रोमन अङ्कहरू भयो के न। अब यहाँ एउटा उदाहरण दिएको छ हेर्नुहोस् त, 5सँग यता के भयो 5 र अनि अर्को रोमनमा के भयो त यो भी हो। ल अब यसको लागि भाइ बहिनीहरूलाई सजिलो होस् भने मैले यहाँ एउटा तालिका दिएको छ हेर्नुहोस् त। हो यो तालिका पनि राम्रो छ हेर्नुहोस् है। जस्तो यो देवनागरीमा अङ्कहरू 1 देखि 12, यहाँ त्यस्तै यो अर्को हिन्दू अरबिकमा पनि 1 देखि 12, अनि रोमनमा पनि आई देखि यो कति छ XII भनेको यो पनि 12 सम्म नै छ है। ल हेर्नुहोस् त अब यो के छ 4। अब 4 भनेपछि हेर्नुहोस् त 4 को के हो त अर्को बराबर हुने हिन्दू अरबिकमा 4 अनि रोमनमा IV। त्यसैले के गर्नु पर्यो हेर्नुहोस् त 4 बाट यो 4 बाट 4 जोड्नु पर्यो, अनि 4 बाट के गर्नु पर्यो त हेर्नुहोस् त यहाँ हो IV। ठिक छ, यसरी जोड्नुहोस् है। ल अब 1 त सजिलो छ, 1 भनेपछि कति भयो 1, कहाँ छ यहाँ हो। ल जोड्नु पर्यो यसरी। अब 1 भनेको कति भयो त हेर्नुहोस् त I, एउटा धर्को भएको कहाँ छ हेर्नुहोस् त यहाँ तल छ है। ल यसरी जोड्नुहोस् है। त्यस्तै गरी हेर्नुहोस् त 3 भयो। अब 3 भनेको कति भयो त फेरि I हो कि न, यहाँ तालिका पनि हेर्नुहोस् है। त्यस्तै गरी 2 लाई 2, अब 2 भनेको I दुईटा मात्र हेर्नुहोस् त 2 भनेको I हो कि न, रोमनमा I लेख्छौँ 2 लाई। अब त्यस्तै गरी अर्को यो कति हो 7 को 7 भयो। अब 7 को कति त 7 भनेको कति छ यहाँ कुन हो हेर्नुहोस् त 7 भनेको VII, कहाँ छ त खोज्नुहोस् त कहाँ छ यो VII, देख्नुभयो हो यहाँनिर छ हो। ल अब यसलाई यसरी जोड्नु पर्यो VII सँग। त्यस्तै गरी यो 9 लाई 9 भनेको 9 हो, अनि 9 भनेको कति त रोमनमा 9 लाई कसरी लेख्ने त IX कहाँ छ त हेर्नुहोस् त हो IX। त्यस्तै गरी 10 भनेको 10 भनेको कति भयो 10 भयो, अनि 10 भनेको कति त 10 भनेको X कहाँ छ त यहाँ माथि छ हेर्नुहोस् त राम्रोसँग। सबैले आफ्नो किताबमा जोड्नुहोस् त यस्तै। ल अर्को 6 भनेको 6 भनेको कति भयो 6 भयो, 6 भनेको VI हो, यसलाई फेरि VI सँग जोड्नु पर्यो। ठिक छ है, धेरैवटा लाइनहरू देख्यो है हो। ल अब 8 भनेको 8, 8 को 8 सँग जोड्नु पर्यो, अनि 8 भनेको रोमनमा VII, यसलाई यहाँ जोड्नु पर्यो हो कि न। ल अर्को हेर्नु 12 भनेको कति त हेर्नुहोस् त 1 2 12, यसलाई 12 मा जोड्नु पर्यो, र अनि XII मा यसलाई जोड्नु पर्यो हो कि न। त्यस्तै गरी अर्को हेर्नुहोस् त 11 भनेको यहाँ हेर्नुहोस् त 11 भनेको 1 1 11 अनि XI रोमनमा हो कि न। त्यसैले 11 लाई 1 1 सँग जोड्ने। अब 1 1 लाई कहाँ जोड्नु पर्यो त XI कहाँ छ त कुन बाँकी छ यहाँ छ हो। ल यसलाई यसरी जोड्ने। यसरी भाइ बहिनीहरू यो तपाईहरुले पनि आफ्नो यो किताबमा भएको यो जुन अभ्यासको प्रश्न नम्बर 8 मा जोडा मिलाउने जुन दिएको छ यसलाई यसरी कापीमा सारेर यसरी चाहिँ जोडेर अभ्यास गर्नु होला है त। अब भाइ बहिनीहरू जुन अब अरु जुन अभ्यासहरू यो तपाईको अभ्यासमा भएको अरु प्रश्नहरू जुन छन् अब यो पनि अब यस्तै जुन अहिले गरेका हामीले यो प्रश्नहरू यस्तै प्रकारको भाइ बहिनीहरूले अरु थप अभ्यासहरू पनि गरेर हेर्नु होला र अर्को बाँकी भएको अभ्यासहरू हामी पुनः फेरि अर्को कक्षामा फेरि छलफल गर्ने नै छौं र आजलाई म यति नै गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।